Let's start. आज हुनुहुन्छ मिस आहार चटपटे इज रेडी. हाई एभ्रिवान, वेलकम माई ह्याप्पी च्यानल. हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ मेरो ह्याप्पी च्यानलमा. म चाहिँ हजुरहरूको प्यारी भावना आइसकेँ. हजुरहरूले चिन्नु पनि हुन्छ होला, नचिन्नेलाई चाहिँ अब नाम भनिदिउँ होइन. अनि त्यस पछाडि म चाहिँ लाइक कहिलेकाहीँ भिडियो हालिराख्नु मन लाग्छ क्या युट्युबमा एज. अनि कहिले मुकबाङहरू हाल्नु मन लाग्छ, तर मुकबाङहरू चाहिँ लाइक अब सबैजना बसेर खाइन्छ नि त. हाम्रोमा केही पाएको भने अनि त्यो एक्लै भिडियो बनाएर खान्छु भन्ने खालको अब वातावरण पनि हुँदैन नि. अब एकल काटे भएर खाना पनि मिलेन. सो अहिले चाहिँ मैले गिलो चटपटे, गिलो पनि होइन ठिक्क लिमिटेडवाला ठिक्कवाला गिलो बनाएर रेडी सबैले रेडी गरेको थिएँ क्या. अनि वाइ नट भिडियो बनाएर खाऊँ न होइन, अलिकति सेयर पनि हुन्छ, भिडियो पनि हुन्छ. अनि त्यस पछाडि अलिकति टाइम पास पनि हुन्छ अनि युट्युबमा अलिकति एक्टिभ पनि हुन्छ भनेर. सो लेट्स गो साथीहरू. म अलिकति रेसिपी पनि देखाउँछु ल मेरोवाला. दिस इज माई रेसिपी. ओके लेट्स गो. स्टे ट्युन. हालेको छु चाउचाउ भुजा, अनि त्यस पछाडि ढुङ्ग्रे, अनि चाहिँ दालमुट. अरू त केही छैन हाम्रोमा. काँचो चनाहरू मलाई आई डोन्ट लाइक, सो भइहाल्यो. अनि त्यस पछाडि चाहिँ यहाँ गिलो चाहिँ थोरै छ, मलाई थोरै नै हाल्ने भने. आलु, काँक्रा, प्याज, खुर्सानी अनि धनियाँ. अनि त्यस पछाडि अमिलो, अर्को चुक अमिलो पनि छ, त्यो चाहिँ फ्रिजमा थियो क्या. सो मैले यही अमिलो युज गर्न आँटेँ. यसमा चाहिँ म हाल्दैछु कत्रो हालेको जिरा, धनियाँ अनि तोरीको डुटो. अनि त्यसपछि स्वादअनुसारको नुन. सबैले होस् किनकि गिलो हाल्नुपर्छ. चटपटे मसला. अनि त्यस पछाडि जिराको डुटो. अनि यसलाई चाहिँ अलिकति अजिना हाल्यो भने सबै थोक अझ अलिक धेरै बनाएर अलिक सम्झाउनु हाल्यो. यति भयो मलाई एकदिनको खाजा हुन्छ. अलिकति अमिलो हालेर खाजा हुन्छ. अनि त्यस पछाडि हाल्छु म यसमा अघि काटेको सामान. अनि त्यस पछाडि हाल्छु अलिकति भएको ल्याउनु. तपाईँले हात कामेर धेरै हाल्नुहुन्छ फेरि अमिलो. यहाँ हालिदिनु नि. मैले हाल्नु हुँदैन नि त. त्यस पछाडि हाल्नु अघिको गिलो. मलाई त गिलोको क्रेभिङ्स भयो क्या अहिले. यस्तो गिलो खानु अब नेपाली हो, हातले मम्मी लगाइछ. गिलो पनि हुँदैन ठिक्क गिलो. दोकानको चाहिँ फेरि नेपालबाट भिडियो हेर्दै हुन्छ भने थाहा छ कसलाई होइन. दोकानमा हुनेहरूलाई यस्तो मसिनो पाइन्छ. My chapty is ready. Let's serve. Yay! Actually, chapty. Yay! मेरो चटपटे रेडी भयो. राखिहाल्छु ल. लेट्स स्टार्ट साथीहरू. मलाई कति पछाडि चटपटे क्रेभिङ्स भयो क्या. कस्तो भुँडी दुखिरहेको छ. भुँडी चाहिँ साह्रै त्यति दुखेको छैन, तर पनि भुँडी दुख्ने बेला आउँछ. दामी भएछ भाइ. अनि कोक चाहिँ मैले अलिकति एफोर्ड गरिरहेको छु. किन नमाने त खाइन भने अब खान सक्छु भन्ने क्या. नखाएर भइहाल्छ नि कोक भनेर. सानो त्यो मान्छेमा छोडिसिनै
Baby, Anna. Wala mo lahat yun. Ano yung laman natin kung tinapang ka? Hi, Anna. Dito na ba kabar? साथीहरु मार्नु भएपछि खानु भिडियो बनाउन लाग्छ नानी पनि हेर्दै गर्नु पर्यो आजले कस्तो पर्फेक्ट गिलो पनि लागेछ असिनो हाल्ने खालको हुन्छ नि मेरो भिडियो चाहिँ सही काम छैन हैन अघि भाइहरु पनि हुँदाखेरि मनाले चटपटे नानी उठे खाना लागि खाना खोज्दाखेरि ढिलो भइसक्यो त त्यसै सोचे भिडियो पनि बनाउन भनेर नानी भएपछि कति कुरा चेन्ज हुन्छ मलाई 3टा 4टा कपडा हाल्थे हैन अहिले आधी कपडा हालिरहेको छु का चटपटेमा कपडा मापिरो हुन्छ खै किन हाई सरी हाई काले पनि एकचोटि जाबी कति मुकबाङहरु ल्याउन मन लाग्छ ल्याउन पाउँदैन अनि अहिले मैले काम पनि स्टार्ट गरेँ नि त सुरुवातसम्म आइतबार काम गर्छु अनि यो फर्स्ट विकको कस्तो नानीको याद आउँछ मान्छेहरूले प्रेग्नेन्सी हुँदाखेरि कसरी हेल्दी खाएर बस्न सक्छन् क्या छक्क पर्छु मैले यति चटपटे खाएँ लाइफमा कसरी खाएको छैन त्यत्रो चटपटे बेबी हुँदा भोलिपर्सि नानी पनि त्यस्तै हुन्छ होला नि पहिले किन चटपटे नभएर हौ त्यहाँ हाम्रो कलेज ग्रुपमा बिहान 6 बजी कहिले चटपटे खान्छ गाइस हामी 6 बजी क्लास सुरु हुन्थ्यो 7 बजी कहिले चटपटे खाइहाल्ने पानीपुरी चटपटे थुक्पा यति खाने घरबाट 20 रुपियाँ बस्नु हुन्थ्यो होइन खानाको लागि 20 रुपियाँ चटपटे आउँथ्यो तर त्यो त्यस्तो 20 रुपियाँ कति बाँकी हुन्थ्यो नि त अनि त्यो बाँकी चाहिँ कहिले तिर्नु भन्दाखेरि कहिले पाहुना आएर पैसा दिएको बेला गरेर तिरिहाल्यो होइन अनि कहिले अब कसरी पैसा हुन्छ उयो नि त लाइक अब को आउँदाखेरि हुन्छ दसैँहरूमा त्यो दोकान गएको छ भने बाबाले अब 100 रुपियाँ दिनुभयो भने 70 रुपियाँ परेको सामान 80 रुपियाँ भन्दा एउटा 20 रुपियाँ ज्याब होइन अनि त्यो तिर्नु त पर्यो नि त बाँकी बिस्तारै बिस्तारै त्यो चाहिँ त्यहीँबाट त्यसरी चटपटे यस्तो खाने मोटीले चाहिँ त्यस्तै खाँदैन कि अस्मिता म सुन्ता कति खाने क्या एक दिन कलेजबाट चटपटे नखाइ फर्केको दिन त त्यो खान जस्तो हुन्छ हाई हाई आना बुम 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 हजुरको खेल्ने भएको छ नि दिनुहोस् मैं उसको आलू नहीं खाना है बना खाना खाना खाते हैं क्या बना खाते पटे आपको बताते हैं ना 1 year पीछे दिन चला पते बन जाओ मामा खाते मैं क्यों क्या है ऐसा मैं तो मिठो है ना आदत हजुर साथीहरु मम्मी मलाई कसो हाल्नु त्यो भिडियो बनाम एक्सरसाइजको बनाम कि मलाई अब मेरो एक्सरसाइज पनि अब रेगुलर गर्ने बेला भएको छ नि त है अनि एक्सरसाइजको बनाम कि भन्छु कस्तो रसमा मैले नानी भयो कि स्किप भएर आइहालेको के अरे एक्सरसाइजको भिडियोहरू बनाऊँ भने जस्तो मलाई वेट लस भएन भने बेच्चा हुन्छ जस्तो लाग्छ होइन अनि बिहान डरा कस्तो खालको चाहिँ बनाऊँ त्यहाँको हुन्छ नि अब घुमेको त म बनाउनै पाउँदैन कहीँ घुम्नै पाउँदैन म अब नेक्स्ट इयर चाहिँ अलरेडी घुम्नुपर्छ होला यो इयर चाहिँ आइहाल्यो नि त अनि डेली मिनी भ्लग हालौँ कि लाइक युट्युब पनि अलिकति इम्प्रुभ गर्नु पर्यो क्या भनेर सोचिरहेको छु हेरौँ
कस्तो खालको भिडियो हाल्दा चाहिँ अलिकति आफ्नो च्यानल पनि ग्रो गर्न सकिन्छ होइन लाग्छ होला डेली मिनी भ्लग हाल्दै गर्ने गाइस हेर्ने हो मेरो मिनी भ्लग बिहान उठेर बेलुका नसुत्नु बाँधेर के गर्छु त खान्थेँ बस्थेँ त्यति नै हो यति चाहिँ खाइसक्नु होला गाइस लास्टै गाह्रो भयो ओके गाइस मेरो चटपटे मोमो चाहिँ सक्यो मलाई प्लिज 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 सजेस्ट गर्नु कस्तो खालको भिडियो ल्याम प्र्याङ्कहरू नभन्नु मलाई किनभने म सक्दिनँ हाँसुटिहाल्छ पुरा बनाउनेदेखि चाहिँ डर लागिहाल्छ होइन एक्सक्युज मी अनि लाइक मुकब्याङ ल्याम कि एक्सर्साइज भिडियो ल्याम कि डेली मिनी भ्लग ल्याम कि प्लिज सजेस्ट गरिदिनु होइन अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ प्लिज भिडियो अझै हेर्नु मैले धेरै धन्यवाद अनि सरी प्लिज इफ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होइन हजुर डाटर अनि सब्सक्राइब गरिदिनु लाइक गरिदिनु कमेन्ट गरिदिनु अनि कस्तो खालको भिडियो ल्याम एक्सर्साइज भिडियोहरू चेन्जेस त आउँछ होला नि त है एक्सर्साइज गरेपछि अनि सोचिरहेको छु एक्सर्साइज भिडियो ल्याम कि लाइक अरू कुनै केही थोक ल्याम कि सोचिरहेको छु लेट्स सी गाइज के हुन्छ भिडियो चाहिँ हाल्छु म अब 15मा एउटा भए पनि कन्टिन्यू चाहिँ गर्छु भन्ने आश गरेको छु यो पछाडि आउँछ मेरो जब एक्सपिरियन्स पोहोरको जबको पनि बनाउँछु होला जब एक्सपिरियन्सको पनि भिडियोहरू बनाउँछु होला जस्तो लागिरहेको छ के कसो गर्छु माया गरिदिनु होला अर्को भिडियोमा भेटौँला अर्को भ्लगमा भेटौँला भने बाई बाई गाइस आजको लागि चाहिँ यति नै सी यु अन नेक्स्ट भिडियो बाई बाई डु सब्सक्राइब लाइक एन्ड कमेन्ट एन्ड सेयर बाई बाई मेरो छोरी पनि हेर्नु होला अलिकति मेरो छोरी चाहिँ यहाँ छिन् कहीँ बोलिरहेको छन् एक्लै बाई गाइस